हामी यति बेला काजल जोशीसँग बीए हुने नहुने अवस्था भएको कारणले बीए हैन, यो विशेष गरी पढ्छो हो यो हैन। संसारभरिका दर्शकहरु जतिले हेरिराख्नु भएको छ, जतिले मन पराएर हामीलाई यसरी माया गरेर आज काजल जोशीलाई यहाँ ल्याउन सफल भएको छ, तपाईहरुको हृदयदेखि धन्यवाद दिन चाहन्छु र माया गर्नुभएकोमा एकदम धन्यवाद। संसारभरिका दर्शकहरुलाई निमन्त्रणा गर्न त सकिएन, तर पनि यही आधिकारिक मानेर आजबाट तपाईहरुले यो उ गर्नुहुनेछ भन्न चाहन्छु र यहाँ काजलजी हुनुहुन्छ। काजलजी के भन्नुहुन्छ, कस्तो लाग्छ? एकदम रमाइलो लागिरहेछ। म त रोको पनि हो कि किन रोको त? यो खुसी भएर, खुसीको आश, खुसी भएर रोको कि आजबाट दुःख हुने भयो पहिला आयो भने? कस्तो के भएर? हैन, एकदम खुसी छु, यति राम्रो श्रीमान पाए भनेर खुसीले। अनि मेरो गाउँका यहाँ सम्पूर्ण आमा बुवाहरू कस्तो लाग्यो त? सासू ससुराहरू, देवर नन्द एकदम राम्रो हुनुहुन्छ, सबैलाई मेरो एकदम सम्मान छ, एकदम खुसी लाग्छ। यहाँ ठुला बुवा हुनुहुन्छ, मेरो ठुला बुवा हुनुहुन्छ, यहाँ बाजेहरू हुनुहुन्छ पछाडि। ठुला बुवा कस्तो लाग्यो? राम्रो भयो बाबु। हजुर सबलाई राम्रो। बुहारी बुहारी ल्याएन भन्नुहुन्थ्यो, मलाई गाली गर्नुहुन्थ्यो, आज बुहारी ल्याए, कस्तो लाग्यो? धन्यवाद, भगवानले हेरे बाटो राम्रो भयो, म खुसी भए। खुसी हुनुहुन्छ? बिल्कुल खुसी एकदम। बाबाई यहाँ बुढा मान्छे हुनुहुन्छ, बाजे हुनुहुन्छ, यहाँ आउनुहोस् त बाजे। बाजे हुनुहुन्छ, हाम्रा देवी देवताका धामी पनि हुनुहुन्छ। बाजे नमस्कार। दर्शन कस्तो लाग्यो आज? कस्तो मान्नु भएको छ? बुहारी ल्याएर आएँ म, उत्ता लाग्यो, सफा भयो, खुसी भयो, एकदम खुसी हुनुहुन्छ नि? दाइ हुनुहुन्छ, दाइ एकदम राम्रो लाग्यो भाइ, म त एकदम हृदयबाट खुसी छु आज। ल एकदम धन्यवाद, धन्यवाद दाजु, एकदम धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू दाजु। लस् दर्शकबिन, हामी यो अगाडि देख्न सक्नुहुन्छ, हाम्रो आफ्नो संस्कृतिमा छौँ हामी। सबैसँग सोध्नेछु, मेरो आदरणीय सासूआमा त हेरिराख्नु भएको छ होइन, यति दुःख गरेर छोरालाई हुर्काउन भयो यहाँसम्म उहाँलाई छोरा जन्माउनु भएर मैले बुढो पाएँ त्यसको मेरो सासुआमालाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। मेरो दिवर बाबु हुनुहुन्छ, जति पनि हुनुहुन्छ यहाँ सासुआमा ससुरा बुवाहरू जति पनि हुनुहुन्छ धेरै धेरै धन्यवाद छ। मलाई खासै बोल्न त आउँदैन हैन, छात्रजीले बोल्नुहुन्छ बोल्नुहुन्छ। धन्यवाद भन्नु भोलिदेखि तपाईको गाउँ अभियान सुरु गर्छ त्यो अभियान। यो घरमा सासु पर्छन्, यहाँ अंकल पर्छन्, यहाँ नन्दा देवर भन्दा त्यो आफै चिनिहाल्नुहुन्छ भनेदेखि यही भन्दै अब टिभीमा धेरै संसार यहाँ त हाम्रोमा अहिले टिभी छैन, अहिले पनि यो दुःखको जमाना आयो देख्नुभयो होला। यो गीत मात्रै हो हैन, गीतमा त्यस्तो गीत रमाइलोको लागि हुन्छ, गीत गाइन्छ जे भने पनि गीतमा रमाइलोको लागि मात्रै हो भन्न चाहन्छु। र अब चाहिँ यहाँ सम्पूर्णले एउटा लाउनु होला हाम्रो तिर हुनुहुन्छ र यो बिहे विशेष कारणले बिहे हुन सकेन हैन। यो एउटा स्वागत कार्यक्रम पर्छ जस्तै भयो, त्यसैमा पनि सम्पूर्ण आइदिनु भयो, एकदम धेरै धन्यवाद। मेरा सम्पूर्ण दाजुहरू मेरा गाउँलेले सम्पूर्ण बाहिरबाट आउनुभएका पाहुनालाई माया गरिदिनु भयो, खुवाइदिनु भयो, खुवाइदिनु भयो। तपाईँहरू सबैलाई धन्यवाद। मलाई त केही छैन, विशेष गरी म सधैँ यस्तो गरेर राम्रो राम्रो काममा सधैँ म उपस्थित हुन पाइरहेको र मेरा सम्पूर्ण मेरा आफन्तहरू मेरा दाजुहरू मेरा आमाहरू मेरा बुवाहरू मेरो गाउँलेहरू सम्पूर्णलाई